बिचारा भुन्टी पढिरहेकी हुन्छिन्, पढिरहेकै अवस्थामा सासु त्यहाँ पुगेर सासुले अझ पढेको देखि नसहेर भुन्टीलाई अझै थर्काइरहेकी हुन्छिन्। बिचारा ती भुन्टी त्यहाँबाट पनि फेरि उठेर जान्छिन्। आफ्नो सासुले घरमा भएको सारा चिजहरू आफ्नो दाजुलाई बोकाइ पठायो र भिखारीका सन्तानहरू यहाँ आएर यहाँबाट हरेक खाने चिजहरू तिमीले आफ्नो माइतीलाई दिएर पठायो होइन भिखारीका सन्तानहरू भनेर आफ्नो सासु आमाले भुन्टीलाई गाली गरिसकेपछि भुन्टीले सहन नसकेर आफ्नो सासु आमासँग मुखै लाग्न नसकेर भुन्टी त्यहाँबाट बाहिर निस्किन्छिन्। त्यहाँबाट बाहिर निस्किँदा पनि आफ्नो सासु आमाले पछि लागेर अझ बाहिर गएर पनि तिमीहरू भिखारीका सन्तानहरू पाखीहरू अनपढहरू भनेर धेरै भुन्टीलाई भनिरहेकी हुन्छिन्। तिमीहरू पढे लेखेका शिक्षितहरूको बुद्धि यही त होला नि, आफ्नो बुहारीलाई दुःख शास्ति अनि यातना दिने र घरमा हरेक खानेकुराहरूमा तालचा लगाउने यही त होला नि पढे लेखेका र शिक्षित मान्छेहरूको बुद्धि होइन भनेर भुन्टीले आफ्नो सासु आमालाई भनिरहेकी हुन्छिन्। तर तिमीले अझै तिम्रो दाजुलाई के के दिएर पठायो भनेर धेरै कुराहरू आफ्नो बुहारीमाथि आरोप लगाइरहेकी हुन्छन् र भुन्टीले भनिरहेकी हुन्छन् के मलाई अग्नि परीक्षा लिन खोजिराख्नु भएको हो कि के गर्न खोज्नु भएको भनेर भुन्टीले आफ्नो सासु आमालाई भनिरहेकी हुन्छन्। र त्यति भन्दा पनि आफ्नो सासु आमाले अझै भुन्टीलाई हात हाल्न पनि खोजिरहेकी हुन्छन्। त्यतिकैमा भुन्टी त्यहाँबाट मुखमुखै लागे पनि आफ्नो सासु आमालाई आमासँग तर्किन खोजिरहेकी हुन्छन्। त्यहाँबाट भुन्टी भने भाग्छिन् र भुन्टी भने अब घाँसमा जान्छु भनेर घाँसमा जानको लागि तयारी भइरहेकी हुन्छन्। त्यति घाँसमा जान्छु भन्दा पनि आफ्नो सासु आमाले भनिरहेकी हुन्छन् आधी घन्टाभित्र तैँले एक भारी घाँस ल्याएनस् भने तँलाई फेरि म राम्रो हुनेवाला छैन भनेर सासु आमाले भुन्टीलाई भनिरहेकी हुन्छन्। भुन्टीले भनिरहेकी हुन्छन् म त्यत्रो काम गर्दा पनि अझ मलाई आधी घन्टाभित्र घाँस लिएर आइज, अरे मलाई कति शासन अधीनमा राख्न खोज्नु भएको छ भनेर भुन्टीले धेरै कुराहरू गर्दै आफू पनि आफ्नो कामतिर लागिरहेकी हुन्छन्। त्यतिकैमा उता ओखलेले भने भुन्टीको आमा र बुवालाई दही मही लिएर ओखलेले भने भुन्टीको आमा र बुवालाई मही लगेर दिन्छन्, तपाईँहरूलाई धेरै दही मही मनपर्छ तपाईँहरूलाई दही मही ल्याइदिएको छु भनेर ओखलेले भनिरहेका हुन्छन्। तर भुन्टीको बुवा भने भुन्टीको दाजु टोक्लेले ल्याइदिएको मोबाइल र सुनेर इयरफोन कानमा लगाएर झाडु उखाल्दै नाचिरहेका हुन्छन् र ओखलेले भनिरहेका हुन्छन् होइन के गर्नुभएको बुवा किन यसरी नाचिराख्नु भएको छ भन्दै भनिरहेका हुन्छन्। ए छोराले यत्रो ठुलो मोबाइल ल्याइदिएको छ त्यही गीत सुन्दै म नाच्दै काम गरिरहेको छु भनेर भनिरहेका हुन्छन्। मैले तपाईँलाई मनपर्ने मही ल्याइदिएको छु आउनुहोस् न खानुहोस् भनेर ओखलेले घरमा बोलाएर लिएर आएपछि टोक्लेको बुवा र आमा बसेर खान्छन्। टोक्लेको आमाले बुवालाई एक गिलास सारेर दिन्छन्। टोक्लेको बुवाले भनिरहेका हुन्छन् तिमी पनि खाऊ न भनेर भनिसकेपछि टोक्लेको आमाले म भित्र गएर एक बटुको खाइहाल्छु नि भनेर भन्छिन्। र उता भुन्टी भने घाँसमा जाँदै गर्दाखेर आफ्नो नन्द उता स्कुल जान्छु भनेर निस्केकी नन्द एउटा रुखको फेदोमा बसेर एउटा केटासँग आफ्नै स्कुलको मास्टरसँग बसेर अँगालो हाल्दै गफ गरिरहेका हुन्छन्। स्कुलमा जान्छु भनेको नन्द अँगालो हाल्दै कुरा गरिरहेको देखेपछि भुन्टीले कराउँछिन् ए नन्द के गरेर बसेको स्कुल जान्छु भनेर निस्केको यही हो स्कुल गएको भनेर भुन्टीले भनिसकेपछि त्यहाँ भुन्टीको नन्दले भने त्यो मास्टरलाई लु तपाईँ गइहाल्नुहोस् म यसलाई सम्झाउँछु यसले सबै कुराहरू बुवा आमालाई सुनाउँछ फेरि भनेर भनेपछि त्यहाँबाट मास्टर भाग्छन् र त्यहाँबाट भुन्टीको नन्द भुन्टीको सामु भुन्टी पनि त्यही नजिकै गएर दुईजना बिच भन्न भइरहेको हुन्छ। र त्यतिकैमा यता भुन्टीको नन्द घरमा आएर मलाई त्यहाँनिर साथीसँग कुरा गर्दा गर्दै म
त्यही डोको बोकेर आएर मलाई भन्नुसम्म न भन्नु नभन्नु भनेको छ, मलाई कति मलाई गाल पार्यो, मलाई त्यही भएर स्कुल जान पनि सकिनँ, मेरो अनुहारसम्म देखाउन नसक्ने गरी मलाई भन्यो भनेर भनेर आफ्नो आमालाई सुनाइरहेकी हुन्छिन्। त्यतिकैमा ती भुन्टीको नन्दलाई पनि भुन्टीको सासूले भनिरहेकी हुन्छिन्, तँ पनि उस्तै त होस् नि भनेर भनिरहेकी हुन्छिन्। त्यतिकैमा भुन्टी पनि घाँस काट्न जाँदा जाँदै आफ्नो श्रीमान भूपेन्द्रलाई घरमा टुप्लुक्क लिएर आउँछन्। अब भुन्टीलाई आफ्नो सासू आमाले थर्काइरहेकी हुन्छिन्, अब के गर्छौ मेरो श्रीमतीलाई, अब के गर्छौ लु भन भनेर आफ्नो आमालाई र बहिनीलाई भनिरहेका हुन्छन्। आफ्नो श्रीमान आएपछि भुन्टी भने खुसी भएर श्रीमानसँगै उभिरहेकी हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिएको हुन्छ भने अब अर्को एपिसोडमा अब भुन्टीको सासू र नन्दलाई अब भुन्टीको श्रीमानले अब के गर्छन् होला त, अब भुन्टीलाई सहर लिएर जान्छन्। त्यस भुन्टीको नन्द र सासूलाई अब साह्रो हुने भयो, खालि भुन्टीले काम गरेर खाना खानाहरू सबै बनाएर र घरको धन्दाहरू सबै गर्ने भुन्टी अब सहर गइसकेपछि अब आमा छोरीको बेहाल हुने भयो। हो दर्शकबिन, आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो? अर्को एपिसोडमा अब अर्कै जानकारी लिएर आउने वाचकका साथ आजको एपिसोडबाट बिदा लिन चाहन्छु। हस्त, सेवा रो, नमस्ते। सो अहिले भोपालले पनि लास्टै बनाइदिइसकेको छ, अब कतिखेर हामीलाई लन्च खानुपर्ने हो, अहिलेसम्म केही त पत्तो छैन। यहाँ हाम्रोहरूले भनेको केही बुझिरहेको छैन होइन। सो फाइनल्ली हामी यहाँसम्म, कमलको फुल पनि धेरै प्रकारको रहेछ, म यो पनि फोटो खिचेर हजुरहरू समक्ष पुर्याउने छ। Yeah.